हजुर परिचय गरौँ सर। नमस्कार, म टेक बहादुर खड्का, मेरो घर नौजुङ्गार मजुवा रोल्पा, काठमाडौँ हुँदै के अरे दाङ हुँदै काठमाडौँमा अहिले बसाइछु। ए ओके, अनि केही दिन अगाडि हजुरको एउटा भिडियो एकदम भाइरल भएको थियो। भाइरल हुनुको कारण हजुरको भनाइ एउटा थियो, मान्छेको जिउँदै मान्छेले आफ्नो मृत्यु थाहा पाउनु, मृत्युको समय थाहा पाउनु, त्यो विषय एकदमै चर्चामा आएको थियो। त्यसले गर्दाखेरि आज त्यसैमा थोरै विस्तृत रूपमा कुरा गरौँ कि भनेर। के रहेछ सर त्यस्तो? हस्, यो सबैमा मान्छेहरूलाई थाहा हुँदैन मेरो मृत्यु कहिले हुन्छ र कसरी हुन्छ भन्ने कुरो, र संसारमा 100 एकजना या 1000 एकजना मान्छेलाई मात्रै थाहा हुन्छ। यो कुराका दुईवटै उदाहरण छन्, एउटा सल्यानमा र अर्को पनि सल्यानमै। मैले आफन्ती कहाँबाटै सुनेको कुरो र बुझेको कुरो यहाँहरूले पनि मूल्याङ्कन गरिदिनु हुनेछ, र मैले प्रत्यक्ष रूपमा देखेको होइन, सुनेको हो। र ती सुनेका मान्छेहरू त्यो जुन बेला थिए ती मान्छेहरू अहिले पनि छन्। र सल्यानको एउटा चैबाङ जिउला भन्ने ठाउँमा टेकबहादुर ओली भन्ने मान्छे हुनुहुन्थ्यो, मेरो आफन्ती हुनुहुन्थ्यो। उहाँको अन्तिम अवस्था आइपुग्दा उहाँका छोराछोरी सम्पूर्ण परिवार त्यहाँ बसेर उहाँको मुखतिर टुलटुलो हेर्दा उहाँले के भन्नुभएको छ भने, अब जाऊ बाँस काटेर ल्याऊ, मलाई अन्तिम डोलाको तयारी गर्नुपर्छ भनेर भन्दा, होइन बुवा किन आतिनुहुन्छ तपाईँ, त्यो यदि तपाईँ गयो भने त हामी आफै त्यो व्यवस्था गरिहाल्छौँ नि भनेर छोराहरूले भन्दा, उहाँले होइन होइन तिमीहरू जान्दैनौ, तिमीहरू जानेनौ भने भोलि यदि म मरेँ भने पनि म के अरे गत पर्दैन या स्वर्गमा जाँदैन, त्यस कारणले मेरो सामान्य चाहिँ बाँसको खट बनाएर राख, बाँस काटेर ल्याऊ भनेर भन्दा, अनि बाँस काटेर ल्याए उनीहरूले र आँगनमा पोतेको ठाउँमा उहाँलाई राखिएको थियो तुलसी मरीको छेउमा। त्यसपछि बाँसको खट उहाँले यसरी बाँध भनेर सिकाउनु भयो। सिकाइसकेपछि अब ल बाबु म अब आधी घन्टाभन्दा बढी बाँच्दैन भनेर उहाँले सरासर्ति कुरा गर्दै सम्पूर्ण मान्छेहरूसँग गफगाफ गर्दै आधी घन्टाको समय तोक्नु भयो। त्यसपछि 45 के अरे 25 अवस्था आइपुग्दा उहाँले अब म जान्छु, कोही नरुनु र मलाई अब रोयो भने स्वर्गमा जाँदैन म, त्यस कारणले हाँसी खुसी मलाई बिदाई गर्नु भन्नुभयो। त्यसपछि ठिक आधी घन्टा पुग्दा उहाँको तालु फुटेर तालुबाट गीति बाहिर आएर हजुर त्यसपछि प्राण उहाँको गयो। त्यो धेरै वर्ष पहिला भएको छैन, 8-10-15-20 पहिलाको कुरो हो यो। ए त्यस्तै अर्को उदाहरण छ, अब यो उदाहरणको कुरा गर्दा अलिकति सेनवंशी राजाको कुरा आउँछ हजुर। र पालपाली राजा महादत्त सेन मणिमुकुन्द सेनका सन्तान महादत्त सेनको दरबार पाल्पामा थियो, यहाँहरू अवगतै होला हजुर। त्यो मणिमुकुन्द सेनकै सन्तानहरू केही भाग फुटेर पूर्व केही भाग फुटेर पश्चिम जाने क्रममा गजुलकोट हुँदै रोल्पाको हालको रोल्पा त्यति बेला त जिल्ला थिएन, त्यो 8000 भन्ने ठाउँमा उहाँ पुगे उहाँको सन्तान। त्यसपछि 8000 खुवाबाट अनि पछाडि पृथ्वीनारायण शाहको पालामा त्यो 8000 पनि पहिला थिएन, देश विस्तार गर्ने क्रममा गोर्खाको नगरसीद्वारा सुरु भएको एक रुपियाँको अभियान त्यो पुरै पश्चिम नेपाल बढ्ने क्रममा मध्यपश्चिममा पुग्दा त्यहाँ कर सङ्कलन गर्ने क्रम भयो, र कर सङ्कलन गर्दा त्यस क्षेत्रमा 8000 रुपियाँ एक घर प्रति 1 रुपियाँको दरले उठाउँदा 8000 रुपियाँ उठेको हुँदा त्यो करको नामबाट 8000 नामाङ्कन गरियो। त्यस 8000 नामाङ्कन गरिएको 8000 क्षेत्रमा केही वर्ष सेन वंशले राज्य गरे, र त्यसका केही ज्वलन्त उदाहरणहरू पनि छन् त्यहाँ, म त्यो पनि पछिल्लो अब अघि एपिसोडमा चाहेपछि त्यहाँ दिन सक्छु। त्यसपछि त्यो सेन वंश त्यो 8000 खुवाबाट सर्दै कपुरकोटतिर आयो, र स्यालादाई कपुरकोट 700 काँटाको एरियामा आएर बस्यो, र त्यस सेन वंशलाई सल्यानी राजाले त्यहाँको कर उठाउने नायकको रूपमा या मुखिया जिम्मालको रूपमा राखियो। र तिनका अन्तिम राजा थिए, अन्तिम जिम्माल थिए, अन्तिम मुखिया थिए, अन्तिम त भन्न मिल्दैन, छोराहरूले पनि खाए, र उहाँको नाम थियो तेजबहादुर सेन, जसले मृत्यु अघि नै 6 पहिला उहाँलाई थाहा थियो कि म मर्छु भन्ने कुरो, र त्यसपछि उहाँको परिवारसहित हजुर काशी जान्छु भन्ने इच्छा।
समय त्यो समयभन्दा पहिले हुँदै थियो त्यो समय भइसकेपछि उहाँले भन्नुभयो मलाई अब आधी घन्टा मात्रै समय छ मलाई काशीको अर्धजलमा डुबाऊ भन्दा उहाँका छोरा नाति सब सम्पूर्ण परिवारले उहाँलाई त्यो अर्धजलमा डुबाए र डुबाइसकेपछि आधी घन्टापछि म जान्छु भन्नुभएको छ उहाँ चाहिँ सकुशल हुनुहुन्छ केही पनि भएको छैन र ठिक त्यो आधी घन्टामा दस मिनट रहँदा उहाँले भन्नुभयो मलाई अब हाँसी खुसी बिदाई गर सबले ताली मार सबै हाँस म जाने बेला भयो भन्नुभयो र त्यसपछि ठिक त्यो आधी घन्टा उहाँले तोकेको समय आइपुग्दा उहाँले हात दुईवटा हात झार्नुभयो काशीलाई र उहाँ परमधाम हुनुभयो त्यो दुईवटा उदाहरण मैले सुनेको मात्रै हो यो र म त्यहाँ देखेको होइन प्रत्यक्ष रूपमा र त्यहाँ सुन्ने जान्ने मान्छेहरूले मेरा बाबुबाजेले भनेअनुसार यो मैले बयान गरिरहेको छु यहाँहरूलाई र यति गलत कुनै तथ्यबाट निक्ल्यो भने पनि मलाई माफ गर्नु होला किनभने सुनेको कुरो हो यो प्रमाणित रूपमा लिखित रूपमा भएको प्रमाण होइन र मेरो भनाइमा संसारमा सबै मान्छेलाई थाहा हुँदैन र सीमित व्यक्तिहरूलाई मात्रै आफ्नो मृत्यु र काल उहाँहरूले थाहा पाउनु भएको हुन्छ भन्ने मेरो यो उदाहरण जस्तै सुनिराखेको कुरा पनि हो हामीले पहिलेका सिद्ध बाबाहरूले पहिलेका बुद्ध त आफ्नै एउटा स्वयं ज्ञान पाउने स्वयम्भू जस्तै सिद्धहरूले आफ्नो मृत्यु थाहा पाउनुहुन्थ्यो अरे तर यी सेनवंशी राजाले आफ्नो बारेमा आफ्नो मृत्यु पहिल्यै थाहा पाउनु भनेको के रहेछ यो खास यस किनभने उहाँ त कुनै अलौकिक ज्ञान प्राप्त गरेको सिद्ध बाबा पनि होइन त्यस कारणले गर्दाखेरि कसरी उहाँभित्र यो ज्ञान आयो होला कसरी थाहा भयो होला उहाँलाई म मर्छु भनेर यो कुरो अब सबैलाई थाहा हुँदैन मैले यही पहिला नै भनिसकेँ र उहाँ केही पारदर्शी अपारदर्शी पुरुष हुनुहुन्थ्यो र उहाँले जुन उहाँको पुर्खाले राज्य गर्दा पनि लडाइँ नगरेर नलडेर जनताले भनेअनुसार काम गरेर अर्को राजालाई सत्ता दिएर र उसैको दिएको पद तालुकदारीमा बसेर काम गरेको र जनतालाई नपिर्याएको भन्ने मैले बुझेको छु र उहाँहरूको दरबार कपुरकोटमा थियो त्यो घर मैले पनि देखेँ र त्यहाँभित्र मान्छे थुन्ने जेलखानासम्म पनि थिए कपुरकोटको अहिले अदुवावाली अनुसन्धानले उहाँको जग्गा लगिसकेको छ र उहाँका छोराहरू धेरै भाइ थिए त्यसमध्ये हिक्मत सेन भन्ने हाम्रो सारपानी मौजा सल्यानको मुखिया अन्तिम मुखिया हुनुहुन्थ्यो र उहाँसँग मेरो भेटघाट र कुराकानी पनि भएको हो र उहाँ पनि अहिले सरकारमा भइसक्यो र उहाँ भनेको पारदर्शी एकदम उहाँले कसैलाई अन्याय नगर्ने अन्याय गरेको पनि नसहने सत्य बोल्ने त्यस्तो सत्य निष्ठावान व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरो मैले सुनेको थिएँ अनि यो आठ हजारको जुन मौजाको कुरा गरियो यो 8000 भनेको अहिलेको पिँढीलाई धेरैलाई थाहा नहुन सक्छ यो 8000 जस्तै कुरा गरियो कि एक एक रुपियाँको दरले कर उठाउँदाखेरि 8000 रुपियाँ सङ्कलन भएको त्यस अनुसार नामकरण गरिएको तर यो नामकरण गर्दाखेरि त्यो पहिलेको त्यति बेलाको समय र स्थान रोल्पा वा सल्यान कुन ठाउँमा थियो र अहिले कहाँ छ त्यो त्यति बेला न रोल्पा थियो न सल्यान थियो सल्यान जिल्ला त गठन भइसकेको थियो तर त्यसलाई जाजरकोटको राज्यले हेर्थ्यो र अन्तिमसम्म जाजरकोट रहेकै हो र जाजरकोट अन्तर्गत पर्थ्यो र सल्यान जिल्ला पछि गठन भएपछि त्यो सल्यानमा थियो त्यो धेरै वर्ष पछाडि कुरो हो त्यति बेला रोल्पा जिल्ला भएको थिएन 2022 सालमा रोल्पा जिल्ला भन्ने गठन गरियो र त्यसमा पनि त्यो परेको थिएन रोल्पा जिल्ला गठन गर्दाखेरि कालाशेष अनि रोल्पाथुम त्यसपछि धर्माकोट लगायत मिलाएर रोल्पा जिल्ला बनाइएको थियो र दक्षिणबाट त्यो हाम्रो जुरमसिनासम्मको क्षेत्र जुन थियो यतापट्टि गजुलकोटको राज्य थियो भने गजुलकोटबाट छुटेको जो अर्को राज्य थियो हाम्रो 8000 फाँट त्यो 8000 फाँट सल्यानमै अवस्थित थियो त्यसपछि 2026 सालमा जिल्ला कटौती भए र सीमाङ्कन नयाँ गरियो नयाँ गर्दा जुन रोल्पा जिल्ला नामाकरण भयो जुन जिल्ला रोल्पामा रोल्पा भन्ने गाउँ थियो त्यो अहिले कोटमौला गाविसको एक नम्बर वडामा पर्छ सल्यान जिल्लामा छ त्यसपछि त्यो लेकबाट जिल्ला कटौती गर्दा हाम्रो जुन सल्यानको भूभाग थियो त्यसमा गैरी गाउँ बुढा गाउँ नुवा गाउँ करेटी यति ठाउँहरू हाम्रो गैरी गाउँ सबै हाम्रो रोल्पामा आयो र रोल्पाबाट कोटमौला दमाचोर थारमारे अनि दार्मा त्यति
गोल्पाबाट छुट्यो र दार्मा रुकुममा गयो, दार्माको रुकुममा गयो अनि कोटमौला दमाचौर थारमारे यो सल्यानमा रह्यो र हाम्रो जुन गोल्पा नामाङ्कन भएको गाउँको नाम थियो, जुन गोल्पा गाउँ थियो त्यो सल्यानमा रह्यो। यसरी हाम्रो चाहिँ त्यो सीमाङ्कनको अवस्था आयो। त्यो सीमाङ्कन भइसकेपछि अब आयो 8000 कसरी रह्यो त भन्ने कुरो, र त्यहाँ त्यतिखेर क्षेत्रहरू हुन्थे, कुन राजाको मौजा र कहाँसम्म भन्ने क्षेत्र हुन्थ्यो। त्यो क्षेत्र निर्धारणको आधारमा हाम्रो जुङ्गार, गैरी गाउँ, बुढा गाउँ, नुवा गाउँ, मसिना, सल्यानको केही भाग सिनिमाङ र केही भाग रिम मिलाएर यो चाहिने के अरे 8000 क्षेत्र थियो। र योबाट कर सङ्कलन 8000 भएको थियो। त्यति बेला 8000 घरधुरी थिए यो राज्यमा। त्यसपछि राज्य विलय या हराउने क्रम रह्यो र त्यो राज्य हरायो। यतातिर गजुलकोट पनि हरायो, सेनवंशको उतातिर हाम्रो 8000 रानीकोट पनि हरायो। रानीकोट र हिरिङकोट भन्ने ठाउँ अहिले पनि छन् र हिरिङकोट भन्ने त्यही हाम्रो त्रिवेणी गाउँपालिकाको 7 नम्बर वडामा अवस्थित छ। अहिलेको हाल त्रिवेणी भन्ने नामाङ्कन गरिएको छ र हाम्रो रानीकोट भन्ने त्रिवेणी गाउँपालिकाको 6 नम्बरमा अवस्थित छ। यी दुईवटा कोट पनि सेनवंशले छोडेर गएपछि त्यसपछि यो रोल्पा भयो र रोल्पा जिल्लामा अहिले पनि छ र त्यही ठाउँमा म जन्मेको। हस् त, धन्यवाद धन्यवाद सर, धन्यवाद समय दिनुभयो आफ्नो, धन्यवाद। यहाँहरू सम्पूर्णलाई सर मेरो पनि नमस्कार छ, धन्यवाद छ। यहाँहरूले मलाई यो अमूल्य समयमा मलाई यो च्यानल मार्फत बोल्न दिनुभएकोमा यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र हाम्रो यसरी पछाडि रहेका जिल्लाका पुराना संस्कृति र संस्कार र केही भएका सभ्यताको बारेमा बोल्न दिनुभएकोमा यहाँहरूप्रति म सदैव नमन रहनेछु। धन्यवाद, नमस्कार, धन्यवाद।